श्री गणेशाय नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशिन मदज्ञानं विनाशयः संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। कान्ते स्थिता मृषति निन्दितशारदिन्दो एत्रैर्कतो विलसिता मतिसाङ्गशोभाम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। परम आनंद सुखमय श्री राधा कृष्ण जुगल सरकार परमात्मा का अखिलेश्वर आनंद धाम विभु का अमृत रसास्वादन गर्दै हुनुहुन्छ। भाग्यको उदय भएपछि सौभाग्य प्राप्त हुन्छ। प्रभुका गोपनीय लीला र समाधुरी आस्वादन गर्नका लागि, श्रवण गर्नका लागि, दर्शन प्रभुका छविहरूको लीलाहरूको दर्शन गर्नका लागि हाम्रा आँखाहरू तडपिरहेका हुन्छन्। हाम्रो दिव्यमय नेत्रपटलबाट प्रभुको लीला दर्शन गर्नका लागि बारम्बार मन शुभा हुने गर्दछ। कर्णपुटहरूले दिव्यमय प्रभुका अमृतहरू रसास्वादन गर्नका लागि कटौरीहरू थापिरहेका हुन्छन्। जति आस्वादन गरो अरू आस्वादन गर्ने मनसाय बन्दछ। अरू श्रवण गरौँ नवनवायमान प्रभुका लीला अमृतहरू रसास्वादन गरौँ, जसका कारणले प्राणीहरू भवाटवीबाट दुःखबाट राजन मुक्ति हुने गर्दछन्। सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुभयो, वास्तवमा राजन भगवान परमात्मा सबै प्राणीहरूका साँची सत्ता रूप हुनुहुन्छ। त्यो परमात्मा सबैका द्रष्टा ज्योतिपुञ्ज रूप हुनुहुन्छ। हृदय आकाशमा लागेको घनघटालाई हटाएर निर्मल बनाइदिनुहुन्छ र जीव आफै भित्र त्यो ब्रह्मानन्दको अनुभव गर्दछ। ब्रह्मानन्द स्वरूप
परमात्माको अनुभव गर्दछ। आखिरी त्यो परमात्मामा नै आफ्नो चित्तवृत्ति नलागेसम्म, उसको नभएसम्म यो दुःख छुट्नेवाला छैन। त्यसैले जगत भनेको दुःखको कारण हो, दुःखको सागर हो, सुखमय परमात्मा हो। त्यसैले जगतमा रहँदै यो शरीर रूप जगतलाई हामीले प्राप्त गर्दै, यसमा बल हुँदै, यी शरीरका अङ्ग प्रत्यङ्गहरूले राम्रो काम गर्दा गर्दै हामीले माङ्गल्यमय प्रभुलाई पाउनु पर्दा कोसिस गर्नुपर्दछ। परमात्मालाई प्राप्त गर्नका लागि उद्योग गर्नुपर्दछ। राजन, आज हजुरको पनि सौभाग्य प्राप्त भएको छ। हजुरले धेरै प्रभुका दिव्य गोपनीय लीलाहरू श्रवण गरिबक्स्यो। भगवान पूर्ण ब्रह्म सनातन प्रभुले गोपनीय पञ्चप्राणहरू रास पञ्चाध्यायमा प्राणी मात्रका लागि जीवित हुन् भनेर भगवानको सर्वाङ्ग स्वरूप भनेको श्रीमद् भागवत महापुराण हो, जसलाई जुन तरिकाले आस्वादन गरे पनि गर्नु पर्यो, जुन तरिकाले हामीले मान गरे पनि, सुने पनि, लीला रचे पनि, नयाँ प्रकारका प्रभुका लीलाहरूलाई दर्शनीय गरे तापनि, कर्म गरे पनि, धर्म गरे पनि, जस्तो प्रकारद्वारा पनि त्यो जीवले परमात्माका लीलालाई आस्वादन गर्दछ भने दुःखमय भवाटवीबाट त्यो जीव मोक्ष हुन्छ। श्रोत्रेन्द्रिय सबैभन्दा पहिले त श्रुतिहरूलाई, श्रुति भनेको सुन्नु पर्यो, प्रभुका लीलाहरूलाई सुन्नु पर्यो, शास्त्रहरूको प्रमाणहरूलाई सुन्नु पर्यो। हाम्रो एक एक मिनिटमा हाम्रो ढुकढुकीले के वाचन गरिरहेको छ त्यो कुरा बुझ्नु पर्यो। बल्ल हामीलाई ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान भएपछि वैराग्य प्राप्त हुन्छ। ज्ञान र वैराग्यको प्रगाढ बढ्दै जाँदाखेरि भक्ति प्रबुद्ध हुँदै आउनुहुन्छ अथवा भक्ति बढेर आउँदैछन्। जब भक्ति रूपी आमा हाम्रो यो दिव्यमय सारा कार्यहरूमा ब्रह्ममय भाव उत्पत्ति हुँदछ, तब भक्ति अझै पलाउँदै जान्छ। भक्ति बेगरको कुनै पनि चिज जीवित हुन सक्दैन। हामीले एउटा वृक्ष रोपेपछि भक्तिपूर्वक, प्रेमपूर्वक त्यसलाई रक्षा गर्नुपर्दछ। परमात्माको बीज ज्ञानहरू रोप्दै गएपछि त्यसलाई अखण्ड अभीक्षण रूपद्वारा हामीले भक्तिको उदय हुनका लागि प्रभुका अमृतहरू नै रसास्वादन गर्नुपर्दछ। हजुरले श्रवण गर्दै हुनुहुन्छ, यसबाट सारा विश्व ब्रह्माण्ड जीवहरूले जसले श्रीमद् भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यार्थम भवसागरे, भवसागरबाट ती जीवहरू मुक्ति हुने गर्दछन्। जसले भागवत शास्त्रलाई श्रवण गर्दछ, भागवत शास्त्र पुस्तक होइन, भागवत शास्त्र भगवानको सर्वाङ्ग शरीर हो। भगवानको शिर मुकुट मणि छ, मुखारबिन्द छ, भगवानका यी शरीरका सारा अङ्गहरूले भरिएको र काम क्रोध लोभ मोह मात्सर्यहरूबाट रहित भएको भक्ति नै भक्तिहरूको चाहिँ खानी ज्ञान वैराग्य पनि यसबाट प्रबुद्ध हुने गर्दछन्। त्यसो हुनाले यसबाट ज्ञान प्राप्त हुन्छ, भक्ति प्राप्त हुन्छ, यसबाट वैराग्य तो त्यो जीव प्राप्त हुन्छ। किनभने सत्य वस्तुलाई जानेपछि स्वत प्राणीहरू आफै वैरागी भइहाल्दछ। जान्नुको अर्थ वैराग्य आफै भइहाल्दछ। वैराग्य हुनुको अर्थ भएका सबै चिजहरूलाई परित्याग गरेर एकान्तमा गएर बस्नुलाई वैराग्य भनिएको छैन। वैराग्य भनेको हामी भित्रको सम्पूर्ण ब्रह्मानन्दलाई जानेर बाहिरी वस्तुलाई पकड नगर्नु,
त्यसलाई सहाराका लागि स्वीकार गर्नु, बाँच्नका लागि स्वीकार गर्नु, प्रभुको सेवा गर्नका लागि स्वीकार गर्नु, प्राण धान्नका लागि स्वीकार गर्नु, यसका लागि यो सारा प्राकृतिक सारा वस्तुहरू जरुरत छ। त्यसो हुनाले ती वस्तुहरूमा लिप्त नहुनुको अर्थ हो मुक्त। राजन, ब्रजबामाहरूलाई भगवानले कमलका गट्टा जत्रा आँखा पारेर हेरिदिनुभयो। भगवानले आशीर्वाद प्रदान गर्नुभयो, जो मेरा भक्तहरू मेरा शरणमा आउँदछन् उनीहरूलाई मैले ज्ञान, भक्ति र वैराग्यले परिपूर्ण बनाउँदछु। धन लक्ष्मी उनीहरूका अघि र पछि घुमिरहँदछन्। ठुला ठुला ज्ञानी मनस्वी तपस्वीहरू त्यो परमात्मा भक्ति जनहरूका ज्ञानहरू उनीहरूले कसरी परमात्माबाट प्राप्त गरे त्यो आस्वादन गर्न उनीहरू सर्वदा एकाकार रूपद्वारा परमात्माको चिन्तन गरिरहनु भएको हुन्छ। तिनी महामनीषी जनहरूलाई पनि फेल गर्दछन् यी भक्तिले। भक्ति त प्रकाण्डमय बडो प्रेम कि खानी हुनुहुन्छ। त्यसो हुनाले परमात्माका अमृत रसास्वादन गर्दै जाँदा, श्रीमद् भागवत महापुराण श्रवण गर्दै जाँदा, प्रभुका लीलाहरू आस्वादन हामीले गर्दै जाँदा सारा प्रकारका बाहिरी विकारहरूबाट रहित भएको निर्मल स्वच्छ शान्त आनन्द स्वरूप परमात्मालाई हामी दर्शन गर्न सक्दछौँ। राजन, त्यो दिव्य दर्शन ब्रज गोपीहरूले पाउनु भएको छ, ब्रजभामाहरूले पाउनु भएको छ, ब्रजका ग्वाल बालहरूले पाउनु भएको छ। सारा लता पतकाहरू सर्वदा प्रकारद्वारा हा कृष्ण करुणा सिन्धु कृपा सिन्धु भनेर भगवानलाई पुकारा गर्दछन्। त्यो परमात्मालाई वेद वेदाङ्गहरूले अनेक प्रकारका स्वर ध्वनिहरूद्वारा पुकारा गर्दछन्। त्यही ब्रह्मानन्द आनन्द स्वरूप परमात्मालाई आज ब्रजका गोपीहरूले प्राप्त गर्नुभएको छ। भगवानले अखण्ड भक्ति भएको देखेर कर्म पनि भक्तिमय भयो, ज्ञान पनि भक्तिमय भयो। अवीक्षण रूपद्वारा अश्रुपूरित अथवा खोलो बगे झैँ शरीरका घनाघटाबाट आँसु झरिरहेका छन् ब्रज गोपिनीहरूका। भगवानका समीप प्रभुको दर्शनका लालसा बोकिरहनु भएको छ र त्यो भगवानले सम्पूर्ण प्रकारद्वारा प्रभु तै पनि सवारी भइबक्सेन, तै पनि परमात्मा सवारी भइबक्सेन र एकान्तमा बसेर ब्रज गोपीहरूले भगवानको चिन्तन गर्न लाग्नुभयो। अथवा सोच्नुभयो, हामी बाहिर भौतारी रहँदाखेरि, बाहिर घुमिरहेको अवस्थामा त्यो परमात्मालाई पाउन सकिँदैन कि के हो? हामीले दुःख भयो भनेर यो भित्री आनन्द रूप ब्रह्म परमात्मालाई जान्न छोडेर आफूभित्रको ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम त्यो कलिलाई नै आउन नदिने आनन्दका स्वरूप ब्रह्मानन्द परमात्मालाई आत्मा ज्ञान रूपद्वारा आफैभित्र बोधन गर्न हामीले छोडेर बाहिर दुःखलाई हटाउनका लागि अनेक चिजहरूको हामी आश्रय लिएर हिँडेका छौँ कि भगवानलाई बाहिर खोज्दै जाँदा त्यो ब्रह्म कहीँ लुकेर गयो कि त्यसलाई हामीले एकचोटि हृदयको आकाशमा दर्शन गर्नु पर्यो। हामी एकान्तमा बसेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू द्वादशाक्षरी मन्त्र जपेर राधा कृष्ण प्रणय विक्लिति लादिनी शक्ति रस्मा देखत मानव बपभूमि पुरा देह भेदम गतौ तौ। भगवानको यो दिव्यमय राधा कृष्ण प्रभु एउटै ब्रह्मानन्दको स्वरूप हुनुहुन्छ। भक्ति स्वरूपिणी राधा रानी हुनुहुन्छ। पुरुषोत्तम भगवान नारायण भगवान कृष्ण हुनुहुन्छ। राधा सहित जुगल सरकार प्रभु हाम्रा हृदयका अन्तःकरणमा शक्ति र शक्तिमान रूपले विराजमान रहनुहुन्छ।
हाम्रा शक्ति र शक्तिमान रूपले जब त्यो परमात्मा हाम्रो हृदय अन्तःकरणमा प्रभु राज गर्नुहुन्छ, हामीले त्यो परमात्मालाई भुल्यौँ कि? त्यसो हुनाले सबै एकान्तमा बसेर यमुना पुलिनका तटमा जाउँ। यमुना पुलिनका तटमा गएर एकान्त प्रभाग्द आँखा बन्द गरेर सबैले आसन पटबन्द गरेर बसौँ र त्यो हाम्रो नन्दको छोरा चौरे, हाम्रो प्राण प्रियतम प्राण बल्लभ दयाका सिन्धु आनन्द कन्द सुख सागर परमात्मा श्री कृष्ण चन्द्रलाई हामीले बोलाऊँ। एकान्त किन नसुन्ला? ऊ त वास्तवमा हामीले मनद्वारा बोलेको पनि सुन्दछ, हामीले बुद्धिहरू विवेकहरूद्वारा उसको भजन गरेको पनि सुन्दछ। आँखा बन्द गरेर हामीले बिस्तारै मन रूपले जप गरे पनि उसले सुनिरहेको हुन्छ। ऊ त असाध्यै तिखा कान भएको छ। त्यसो हुनाले हामीले लुकाएर गरेको चिज पनि उसले जानिरहेको हुन्छ। उसको लागि आसमानमा लुकाउने चिज कहाँ छ र? हामीले कसलाई लुकाउने, कहाँ लुकाउन सक्छौँ र? त्यसो हुनाले त्यो भगवान सर्वव्यापक स्वतन्त्र भएर पनि आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द प्रदान गर्नका लागि आनन्दै आनन्दको रसभरी, आनन्दै आनन्दको लट्टु परमात्मा हुनुहुन्छ। र त्यस्तो भगवान हामीलाई छोडेर हे चौरे, हे नन्दको छोरा, हे माखन चोर, हे गोपीहरूको चित्त चोर, हे सम्पूर्ण प्राणीहरूका चाहिँ पालनकर्ता परमात्मन हामीलाई दर्शन दिनुहोस्। ब्रज गोपीहरूले, ब्रज बामाहरूले अनन्य प्रकारद्वारा परमात्माको बन्धन गर्न लागे, तैपनि आएनन् मोहन, तैपनि आएनन् मोहन। अझ अरू विहल दशा बढिरहेको छ। वास्तवमा भजन गर्दा गर्दै त्यो वस्तुलाई खोज्दा खोज्दै वियोगान्तको अवस्थामा जीवले त्यो परमात्मा अथवा त्यो जीव आउँदछ भने त्यो पनि हाम्रा लागि फिका पर्दछ। त्यसैले हामीले उपन्यासकारहरूले, यस्तै गरेर कथाकारहरूले हाम्रा ठुला ठुला सिनेमाहरूमा, अरू कार्यहरूमा संयोगान्तबाट कार्य सुरु हुँदै जान्छ। वियोगान्तमा सबै जीवहरूको हृदयलाई चटक्क चुनेर प्रिय प्रीतमको कुराहरू अथवा नायक र नायिकाको सम्बन्धहरू छुट्ने गर्दछ र अन्तिममा गएर ठप्प जोडिन्छ, जुन कारणले गर्दाखेरि सबै हाँस्छन्। यही हेर्नका लागि सयौं दिनसम्म हामी भाग 1, भाग 2, भाग 3 भनेर अनेक कार्यहरू हेरिरहेका हुन्छौँ। यस्तै नायक र नायिकाको सिद्धान्त अनुसार परमात्मा पनि सारा जगतको लीला रचिबक्सन्छ। त्यस्ता भगवान करुणा सिन्धु प्रभु हजुर हाम्रा नायक हुनुहुन्छ। हाम्रो यो प्रकृतिका नायक पुरुषोत्तम हजुर हुनुहुन्छ। सारा प्रकृतिका मालिक हजुर हुनुहुन्छ र हामी नायिकाहरू लीला गर्न प्रकृति हजुरका अगाडि आइरहेका छौँ। तर परमात्मन हामीलाई वियोगको दशामा छोडेर हजुर कहाँ पाल्नुभयो? पाहि माम शरणागतम, हामी हजुरका शरणमा परेका छौँ। हजुरका नजिकमा आएर बारम्बार प्रकारद्वारा पुकारा गरिरहेका छौँ। बारम्बार हजुरको आगमनको इच्छा गरिरहेका छौँ। परमात्मन हजुर सवारी भइबक्सोस्। वन वनमा घुमेर अनेक प्रकारका विश्व अखिलका आत्मा भएर पनि, सारा जीवहरूका कल्याणका विषय भएर पनि हजुर आज हामीलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ? हजुरले आज्ञा भएको छ, अहम भक्त पराधीनो, हामी भक्तको अधीनमा म छु भनेर आज्ञा भएको छ। त्यो सुनेर हामी सबै शरणागति भएका छौँ प्रभु। फेरि हामीलाई निष्ठुरतापूर्वक हाम्रो शरीर लुट्नुभयो, हाम्रो समय लुट्नुभयो, हाम्रो घरबार, इष्ट मित्र, बन्धु बान्धव सबलाई छुटाइदिनु भयो। अब हामी सर्वस्व प्रकारले हजुरका भयौँ अनि हजुर हामीलाई छोडेर भौतारिँदै दुःख पाउँदै जङ्गल जङ्गल कहाँ हिँड्दै हुनुहुन्छ? भौतारिँदै कहाँ हिँड्नुहुन्छ? हे दया सागर कृष्ण, हे दया सिन्धु परमात्मन हजुर पाल्नुहोस्। हजुर जसरी भए पनि आउनुहोस् र हाम्रो यो आँसुलाई पुछिदिनुहोस्। हाम्रा दुःख वेदनाहरूलाई हजुरले संयोगान्त बनाइदिनुहोस्।
किनभने संयोग भक्त र भगवानको सम्बन्ध कति मिठो हुन्छ। पति र पत्नीको सम्बन्ध धेरै समय छुटेबाट त्यसको मिलन कस्तो दिव्य हुन्छ। यस्तै प्रकारद्वारा आफ्नो गुमेको चिजहरू धेरै वर्षपछि पाउँदा कति दिव्यता रहन्छ। यस्तै प्रकारद्वारा परमात्मा हामी त सर्वस्व प्रकारले आत्मैद्वारा मन बुद्धि चित्त अहङ्कार सारा विषयगत वस्तुहरूलाई तत्याज्य गरेर परित्याग गरेर हजुरका शरणमा आएका छौँ। बारम्बार हजुरको वन्दन गर्दैछौँ, बारम्बार हजुरको चाहिँ भजन कीर्तन आदि जे मङ्गल गानहरू हुन्छन् त्यही गाउँदैछौँ। हामी हजुरका शरणमा छौँ, हामीलाई स्वीकार गरिबक्सियोस्। दुःख आलयबाट सुखको वस्तुहरू प्रदान गरिबक्सियोस् र हामीलाई आनन्दै आनन्दको वस्तु प्रदान गर्नुहोस्। वास्तवमा यो जगत भनेको असार छ। परमात्मा हजुरले नै सिकाउनु भयो। संसारमा सबै चिजहरू बन्धनका कारणले गर्दा नै यो संसार बनेको छ र बन्धनका कारणले प्राणीहरू सबै दुखी हुने गर्दछन्। बन्धनकै कारणले अन्धकारका कारणले अँध्यारो कुवातिर गएर प्रवेश गर्दछन्, आगो बाल्दछन्, जलिरहेको घिउ अझै हालेको दाउरा गनननननन अग्निहोत्र भइरहेको बलिरहेको यस्तो अग्निमा आफै गएर प्रवेश गरेका छन्। अशान्ति हुन्छ होला भनेर जस्तो प्रकारद्वारा बलिरहेको आगोमा अथवा दीपमा दियोमा गएर चाहिँ छिचिमिराहरू पुतलीहरू आगो निभाउन भनेर जाँदछन्, आफै डढेर मर्दछन्। यस्तै यो संसार सुखमय ठानेर जो जाँदछन् त्यसैमा यो सर्वस्व भनेर ठान्दछन् भने त्यही संसारमा जन्मेर बारम्बार जन्म मृत्युको भवाटवीमा पर्दछन्। हजुरले आज्ञा भयो हामीलाई सारा प्रकारका वेद वेदाङ्गहरूले बताएका छन्। ऋषि मुनि महायोगेश्वर सन्त महामुनिन्द्रहरूले ज्ञानको गङ्गा प्रवाह गरेर यो संसार बन्धनको कारण हो, यसबाट मुक्ति हुनका लागि परमात्माको शरणागति नै सर्वोपरि छ। ज्ञान भक्ति वैराग्य ओतप्रोत भएपछि त्यो जीव बल्ल प्रभु साक्षात्कार बन्नुहुन्छ। परमात्मालाई आफ्नो बनाइसकेपछि जगत पनि आफ्नो हुन्छ र त्यसलाई चलायमान देखिएको संसारलाई आफू चल्नका लागि यो शरीरलाई बाँच्नका लागि परमात्माको यो दिव्यमय रथलाई चलाउनका लागि यो प्रकृतिका कुडा मकौडा सारा चिजहरू हामीलाई जरुर छ। तर वास्तविक यो वस्तु हामीलाई छोडेर गइरहेको छ। त्यसो हुनाले यो शरीर पनि हामीलाई छोडेर गइरहेको छ। दिन प्रतिदिन चाहिँ घटिरहेको छ। त्यसो हुनाले हाम्रो मृत्यु अरू नजिक आइरहेको छ भगवान। त्यसैले जो जीवहरूले यो शरीरको गतिलाई जान्दछन् उनीहरूले संसारलाई पनि जान्दछन्। जसले यो शरीरको माया गरेर माया रूपिणी योग माया ले परमात्माको सम्बन्ध जोडाइदिनुहुन्छ। योग माया रूपी साक्षात जगत जननी भगवतीको आराधना गर्दछन् भने ती लाडिलीज्यू राधा रानीबाट ती जगदम्बिका महारानीबाट भगवान यी सारा बन्धनहरूलाई छुटाएर ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृशं तत्त्वमक्षादिलक्ष्यं एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वं नमामि। भगवान वास्तवमा साक्षात जगतका प्राण आधार गुरु भनेको हजुरै हुनुहुन्छ। त्यसैले भक्तको अरू कोही पनि छैन। संसार सारा बन्धनको कारण हो र यो शरीर पनि एउटा बन्धनको कारण हो। योग माया रूपी राधा रानीबाट परमात्मासँग सम्बन्ध जोड्नुहुन्छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा शक्तिको पूजा हुने गर्दछ। शक्तिको पूजा गर्दा शक्तिमान प्राप्त हुनुहुन्छ। परमात्मा हजुर हामीलाई दर्शन दिबक्सेर हाम्रो यो डढिरहेको हाम्रो असाध्यै दुःखमा पिल्सिरहेका जीवहरूलाई कल्याण गरिबक्स्योस्। पाहि माम शरणागतम।
राधा सहित सम्पूर्ण गोप गोपीहरू एकान्त भावद्वारा यमुना पुलिनमा परमात्माको बन्धन गर्दै हुनुहुन्छ। परमात्मा वास्तवमा जन्म जन्मान्तर प्राणीहरूले अनेक प्रकारका दुःख वेदनाहरू सहिरहेका हुन्छन्, तर हन्डर र ठक्कर पनि यस्तै प्रकारले खाइरहेका हुन्छन्, तैपनि ऐया मारो भन्छन्, फेरि त्यसैलाई अगालो हाल्दछन्। यस्तै संसार छ प्रभु। वास्तवमा त्यो चिजबाट मोहका कारणले नै यी सारा विषय बनेका हुन्। हजुरले आज्ञा भएको छ, यो जगत त एउटा ठेकेदारपना हो। ठेकापट्टा लिने, ठेकापट्टा चाहिँ आफ्नो परम्परालाई दिँदै जाने, आफ्नो परम्परालाई दिँदै जाने। यो शरीर संसरति इति गच्छति, संसार शरीर उत्सर्ग हुँदै जान्छ, अर्को नवीन शरीर मिल्दै जान्छ, फेरि नवीन शरीर उत्सर्ग हुँदै जान्छ, अर्को नवीन शरीर प्राप्त हुँदै जान्छ। आफूले गरेको कर्मका आधारमा 84 लाख योनिहरूमा प्राणीहरू आफ्नै कारणले दुःख भोगिरहेका छन् प्रभु। भगवान वास्तवमा अनुग्रहाय भूतानां देहानां देह आस्थित अनुग्रह हजुरले गरिबक्सेपछि ती प्राणीहरूले सर्वदा हजुरलाई नै देख्दछन् र हजुरले त्यो परमात्मालाई नै देख्दछन्। हजुरले आफ्ना भक्तहरूलाई देखिबक्सिन्छ। उनीहरू कल्याणको समय भएछ भनेर जान्नु पर्दछ। जति बेला सत्सङ्गको महत्त्व हामीले बुझ्ने गऱ्यौँ, जति बेला गुरुहरूको सान्निध्य हामीलाई प्राप्त भयो, जति बेला ज्ञान गङ्गाहरू को अनेक प्रकारद्वारा प्रचार प्रसारहरू भए र भगवानका कथा अमृतहरू रसास्वादन गर्ने सौभाग्य प्राप्त भयो भने हामीले हाम्रा सुखमय दिन आए भनेर जान्नु पर्दछ। हामीलाई त्यो दिन आयो प्रभु। हजुरबाट नै ब्रह्मनाद वंशीनाद गरिबक्स्यो। हामी सबैले सुनेर आयौँ। हाम्रा हृदयमा जसको भावमा भक्ति थियो, ज्ञान थियो, वैराग्य थियो, उनीहरूले त्यो आवाज सुने। हामीले पनि सुन्यौँ। हामीले पनि त्यो आवाज सुनेर हे कृष्णचन्द्रदेव प्रभु, हे नन्दको छोरा चौरे, हामीले त्यो आवाज सुनेर हजुरको दर्शन गर्नका लागि आयौँ। आज यो दर्शनको आनन्द मिलो। फेरि सर्वस्व हजुरलाई अर्पण गरिसकेपछि हामीलाई छोडेर हजुर कहाँ जाँदै हुनुहुन्छ? भजन गाउँदा गाउँदा प्रभुको लीलाहरू, प्रभुले गरेका कार्यहरू, आफूसँग बोलिएका वाक्यांशहरूको अनुसन्धान गर्दै एक एक शब्दहरूलाई ब्रजगोपीहरूले, ब्रजगोपहरूले आँखाभरि अश्रु अथवा आँसु बनाउनु भएको छ। उहाँहरूले बसेर परमात्माको वन्दन गर्दा गर्दा ती ब्रजबामाहरू पनि गोप कृष्ण रूप हुनुभयो। ती ब्रजबामाहरू पनि कृष्ण रूप हुनुभयो र उहाँहरूले अनेक प्रकारका कृष्णले गरिने लीलाहरू गर्न लाग्नु भएको छ। कृष्णले गरिएका लीलाहरू गर्न लागे। यो कृष्णले यसरी बन्सी बजाउनु हुन्थ्यो। सबैजना बस्दछन् र एकजना गोपी बन्सी कृष्ण बन्नुहुन्छ। यस्तै गरेर अरू सखीहरू चाहिँ भगवान परमात्माका अरू सखीहरू ब्रजबामाहरू बन्दछन्। यसरी पालो पालो भगवानका लीलाहरू सबैले सुनाउँदै जान्छन् अनि भाव विभोर भएर भूमिमा पट्टिएर रुन्छन्, कराउँछन्। चारैतिर कृष्णमय परमात्मा प्रभुलाई देख्दछन्, तर उहाँहरूलाई आफूले खेलिरहेको, खाइरहेको, नाचिरहेको, बोलिरहेको त्यो दिव्य कृष्ण चाहियो। उहाँहरूले बारम्बार कृष्ण वियोगमा प्रभुको लीलाहरू नाना प्रकारद्वारा गर्दै हुनुहुन्छ र प्रभुकाले आज्ञा भएका शब्दहरू बारम्बार दोहोऱ्याउँदै हुनुहुन्छ। यमुना पुलिनका तटमा बसेर एकान्त भावद्वारा गोपीका स्तुति गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्गका साथमा यो प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।